माओवादी केन्द्रबाट निर्वाचित राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का पदमुक्त हुनुभएको छ राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले बुधबार सूचना जारी गर्दै राजनैतिक दल सम्बन्धी ऐन अनुसार खड्का पदमुक्त भएको जानकारी दिनुभएको हो माओवादी केन्द्रले खड्कालाई एमाले प्रवेश गरेको भन्दै कारवाही गरेपछि उनी पदमुक्त भएका हुन् सङ्घीय अनुसार नेपाल स्काउटले सात सय त्रिपन्नवटै स्थानीय तहमा क्षेत्र विस्तार गरेको छ बुधबार काठमाडौँमा पुरानो जिल्लागत सङ्गठनलाई देशको परिवर्तित सङ्घीय संरचनाका आधारमा सबै स्थानीय निकायमा स्थानीय स्काउट समिति निर्माण गरिएको घोषणा गरिएको हो साथै प्रदेशमा सक्षम युवाको नेतृत्वमा स्काउट ितिहरू गठन भई प्रदेश कार्यालयहरू सञ्चालन लोकबहादुर भण्डारीले जानकारी दिनुभयो उहाँले अब, अब हरेक बालबालिका र युवाहरूमा स्काउट शिक्षाको पहुँच पुग्ने उहाँले बताउनुभयो स्काउट एन बमोजिम स्काउटको संरक्षकमा प्रधानमन्त्री खेलकुद मन्त्री प्रमुख स्काउट हुने व्यवस्था छ भने प्रदेशमा मुख्यमन्त्री संरक्षक र सामाजिक विकास मन्त्री प्रमुख स्काउट हुने व्यवस्था गरिएको छ त्यस्तै पालिकामा पालिकाका प्रमुख संरक्षक र पालिकाका उपप्रमुख प्रमुख प्रमुख स्काउट हुने व्यवस्था गरिएको छ कार्यक्रममा केन्द्रीय स्काउटका अध्यक्ष भण्डारीले सात सय त्रिपन्नवटै स्थानीय तह मार्फत सबै विद्यालयमा स्काउट अनिवार्य गरिने जानकारी दिनुभयो अहिले पचहत्तर हजार स्काउट सदस्य रहेको जानकारी उहाँले दिनुभयो सात सय त्रिपन्नवटैमा हाम्रो कार्य समितिको समितिहरू निर्माण भएका छन् अब सात सय त्रिपन्न मार्फत सबै विद्यालयहरूमा हाम्रो स्काउट अनिवार्य स्काउट हुनेछ र छ वर्षदेखि पच्चिस वर्ष युवाहरूलाई हामी फोकस गरेर अब स्काउटिङ अभियान मार्फत हामी इस विद्यालय तहमा पढाउने औपचारिक शिक्षा र अनौपचारिक ढङ्गले घरमा हुने एउटा चाहिँ क्षणिक रूपमा अभिभावकसँग बस्ने बालबालिका र त्यो बिचको समयमा जुन ग्याप रहन्छ त्यो समयमा बढी मात्रामा हामी सृजनशील र सक्षम नागरिक बनाउनको लागि परिक्रियाशील बनाउने बना। र बना। बना। स्काउटिङ अभियान मार्फत बालबालिकालाई बढी इङ्गेज गराएर कुनै पनि विकृति र विसङ्गतिबाट अन्त्य गर्ने काम हामी गर्नेछौँ र यो अभियानमा अब राष्ट्रभरिका सबै बालबालिका जोडिनेछन् भन्ने कुरा यहाँहरू मार्फत घोषणा पनि गर्न चाहन्छौँ आज हामी स्थानीय तह घोषणा गरेकोमा धेरै हर्षित पनि छौँ यहाँहरूलाई यहाँहरूले जुन कुरालाई अहिले हामीहरू यस प्रेस के अरे के अरे प्रेस सम्मेलन मार्फत हाम्रा कुरालाई अब ताउ सबै तहका बालबालिका र विद्यालयमा सीमित पुग्ने कुरामा के अरे यो अवसर प्राप्त गरेका छौँ अहिले भर्खरै मात्रै हाम्रो लगभग पचहत्तर हजार के अरे युवाहरू र स्काउट स्काउटको चाहिँ सदस्यहरू भएको छ विगत साठी हजार थियो अहिले हामी पचहत्तर हजार भने पन्ध्र हजार सदस्यहरू वृद्धि गरेका छौँ अब हामी चाहिँ अहिले यो स्थानीय समिति बने पश्चात अब प्रत्येक स्थानीय तहमा स्थानीय समितिहरूले प्रत्येक विद्यालयमा अनिवार्य स्काउटिङ गर्दाखेरि सबै स्कुलमा हामी जोड्ने प्रयत्न गरेका छौँ र विगत धेरै ग्याप के अरे विद्यालय तहमा त्यसरी डाइरेक्ट रूपमा नि पुगेको थिएन पोलिसीगत रूपमा अब चाहिँ अब आउने शिक्षा मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय सङ्घीय मामिला मन्त्रालय मार्फत हामी अनिवार्य स्काउटिङ गरेर हामी सबै विद्यालयमा पुग्ने प्रयत्न गरिरहेका छौँ नेपाल स्काउटले इतिहासमा अहिलेसम्मकै सबैभन्दा धेरै यस आर्थिक वर्षमा पचास हजार बढी स्काउट स्वयंसेवकहरू परिचालन भएको जनाएको छ